हेलो एन्ड नमस्ते, दिस इज अन्जिता राजालिम। आज हामी मल्ली क्षेत्र अन्तर्गत यो मल्ली समष्टिको एउटा तारेवीर भन्ने जग्गा छ है, एउटा भ्यू पोइन्ट हामीलाई याद भएको कुरा हो। त्यसको फेदमा जुन चाहिँ तारेवीरको यस्तो दर्दनाक भिडको मुनि हामीले एक दुईजना मान्छेहरू यसरी भुइँमा है यहाँनिर गिटीहरू बटुलिराखेको देख्यौँ। तर आजको दिनमा उहाँहरू किन चाहिँ यस्तो गिटी बटुल्ने अवस्थामा आइपऱ्यो भन्ने कुराहरू हामी उहाँहरूसँग जान्नेछौँ। आउनुहोस्, हामी उहाँहरूसँग कुरा गर्नेछौँ। हजुरको नाम तारा राई, कहाँनिर बस्नुहुन्छ? पयौँ। तपाईँको सेकेन्ड सब्जेक्ट होल्डर हुनुहुन्छ तपाईँ? मेरो छैन। तपाईँको को हस्बेन्ड? हस्बेन्डको चाहिँ छ। है, हजुरको नाम आन्टी? मेरो कलावती प्रधान हो। कलावती प्रधान कहाँको हुनुहुन्छ? पयौँकै हो। पयौँ तुलसी देवीको एरिया? हजुर, तुलसी देवी राई उयो मन्त्री हुनुहुन्छ नि, उहाँको एरिया हो। ए, आज अन्त तपाईँहरू किन गिटीहरू यसरी कुट्नु भएको यस्तो भिडको मुनि है पेटमा? के को लागि गिटी कुट्नु हुँदैछ तपाईँहरू? हजुर, गिटीहरू किन कट्नु? अब त्यही हो, दुःख को लागि नै हो। ए, दुःख परिरहेको छ त्यही भएर गिटीहरू कुट्नुहुन्छ? बेच्नु पनि हुन्छ तपाईँहरू? बेच्नु पनि हुन्छ। अन्त यो अन्त सरकारले हेरेन तपाईँहरूलाई? यहाँनिर यस्तो भिडमा हेर्नुहोस् न माथि, अन्त यो भिडमा गिटी नकुट्नु भन्ने कुराहरू आएन तपाईँहरूलाई? आएन। हजुर, यो पहिल्यैदेखि कति वर्ष भयो तपाईँहरूले गिटीहरू कुट्नु भएको? भयो नि, 4-5 वर्ष। हजुर, तपाईँ बिहा भएर आउनु भएको बादमा कुट्नु, फेरि कुटेको कुटेको हुनु? हजुर आन्टी। अन्त तपाईँको भन्नु नि केही हुँदैन? होइन, तपाईँले पहिल्यैदेखि कुट्नुहुन्छ गिटीहरू? अलिअलि अलिअलि कुछ हो नि है यस्तो। अन्त भिडमा हेर्नुहोस् न, अब म तपाईँहरूलाई डर लाग्दैन? बर्खा माझमा ढुङ्गा कुट्नु हुँदैन है? त्यसो त्यो टाइममा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ? हामी त बर्खामा त मेघ्रा जान्छौँ नि। ए, एमजिनारे गाई। ए, अन्त अब सरकारले केही पनि दिएन तपाईँहरूलाई? केही दिएको छैन हामीलाई त, के पनि दिएको छैन है। घरहरू घर हालिदिएको छु भनेर मेरो 12 लाखै घर हालेको, अरू सबै बोर्नि सक्यो हो। अन्त थाल्छ भनेर भनेको, ऊ कन्ट्याक्टलाई दिएको छ भनेर हो, अहिलेसम्म थालेको पनि छैन। हिजो अस्ति गिटी सोरेको थियो, यहाँ सबै उठाइदिएछ हो, अहिले पैसा पनि पाएको छैन। अन्त सोरेको अहिले घर पनि बनाइदिएको पनि छैन। अहिले यो गिटी थालेको थियो, हामीले थाल्दै गर्नु भनेर थालेको थियो, मेरो मरो पऱ्यो हो, मेरो जान खस्यो हो। त्यहाँदेखि यहाँ गिटी पनि उठाइदिएछ, अन्त फेरि आएको नि यो सोर्नुको लागि। उठाइदिएछ, नरे पञ्चायतको भाइले उठाइदिएछ कि, अन्त फेरि उसलाई साथी ल्याएर अन्त गिटी सोरौँ भनेर खाल्टा खनिरहेछ, दुईवटा खाल्टा हो। अन्त अस्ति मरौ परेर अहिले बनाउनु हुँदैन भनेर त्यतिकै थाँतीमा चाहिँ बनाइदिएको पनि छैन। अन्त सबैको बन्न सक्नु आँट्यो, मेरो 12 लाख घर आएको छ भनेर केही पनि दिएन मलाई पनि हो। तिम्रो त 12 लाख घर आएको छ, तिमीले केही पाउँदैन भने केही पनि दिएको छैन अहिले। अन्त तपाईँले गिटीहरू कुट्नु हुँदैछ अहिले? हजुर। अन्त तपाईँले कसै मान्छेहरूलाई पनि भन्नु भएन, एमएलएलाई भेट्नु भएन अहिलेसम्म? भेटेको छुइनँ मैले, भेटेको पनि नगएको एमएलएकोमा, याद त गर्दैन। ऊ त्यो तल लाटा कामी घा गरे, लाटा किन आइस भन्यो अरे भनेर अस्ति निस्किँदै थियो जानु मन लागेन। नरे पञ्चायत जुन चाहिँ मान्छेले तपाईँहरूको गिटी उठायो त्यो चाहिँ पञ्चायत, अहिले सिक्किम पञ्चायत हो नि। पहिला उयो पञ्चायत पनि थियो, त्यहाँबाट जिल्लाको पनि भएको हो, तपाईँहरूलाई चाहिँ के लाग्छ यो 2019 चाहिँ के सरकार फेर्नु पर्ने हो कि आन्टी? फेर्नु त फेर्नै पर्ने नि, यो धेरै भयो हो। यो लुगा पनि त म अब फाट्यो भने हामीले नयाँ लगाउनु पर्छ नि, त्यस्तै फेर्नु भनेको। मेरो छोरा त हिँड्दैछ त, मेरो छोरा एउटा छोरा हिँड्दैछ त यहाँ यो माथिको उयो के अरे अनि उयसमा चाहिँ अब तपाईँहरूले चाहिँ कस्तो कस्तो खालको सोचिरहनु भएको छ? हामीले अब कस्तो प्रकारले यो गिटी कुट्नु कस्तो प्रकारले चाहिँ छोड्नु सकिन्छ होला? सरकार नयाँ सरकार आयो भने यसो सहायता भयो भने त अब छोड्दा पनि भयो। हुन्छ, धन्यवाद आन्टी, तपाईँहरूसँग बात गरेर खुसी लाग्यो। हुन्छ।